नमस्कार साथीहरु, स्वागत छ यस युट्युब च्यानलमा। लोकसेवासँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिन होला र साथै च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। कोटापक्षी केसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि, कोटापक्षी केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ ज्वालामुखीसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। 2079-80 को विनियोजित बजेटमा तुलनात्मक 2080-81 को विनियोजित बजेटको खर्च कति प्रतिशतले कम रहेको छ? सही जवाफ रहेको छ 2.37% कम रहेको छ। निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो? प्रश्न फेरि एकपटक, निजी क्षेत्रको सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ खिम्ती जलविद्युत आयोजना हो। त्यस्तै आधुनिक भूगोलका पिता भनेर कसलाई चिन्ने गरिन्छ? प्रश्न फेरि एकपटक, आधुनिक भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ कार्ल रिटरलाई चिनिन्छ। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ? प्रश्न फेरि, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ? सही जवाफ रहेको छ 76.2% रहेको छ। अर्को प्रश्न, चर्या नाच कुन बौद्ध समुदायले नाच्ने नाच हो? प्रश्न फेरि एकपटक, चर्या नाच कुन बौद्ध समुदायले नाच्ने नाच हो? यस प्रश्नको सही जवाफ रहेको छ वज्रयान समुदायले नाच्ने नाच हो चर्या नाच। त्यस्तै सन् 2023 मा अर्थशास्त्रतर्फ नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? प्रश्न फेरि, सन् 2023 मा अर्थशास्त्रतर्फ नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ क्लाउडिया गोल्डिन हुन् र उनी अमेरिकी नागरिक हुन्। त्यस्तै चन्द्रमाको दक्षिणी ध्रुवमा यान पठाउने पहिलो देश कुन हो? प्रश्न फेरि, चन्द्रमाको दक्षिणी ध्रुवमा यान पठाउने पहिलो देश कुन हो? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला, भारत रहेको छ। त्यस्तै संयुक्त राष्ट्र संघको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? प्रश्न फेरि, संयुक्त राष्ट्र संघको बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? सही जवाफ रहेको छ 111 वटा धाराहरू रहेका छन्। रक्त समूह पत्ता लगाउने वैज्ञानिक को हुन्? प्रश्न फेरि एकपटक, रक्त समूह पत्ता लगाउने वैज्ञानिक को हुन्? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला, कार्ल ल्यान्डस्टाइनर हुन्। अर्को प्रश्न, गणगाई जातिको बसोबास कुन कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, गणगाई जातिको बसोबास कुन कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला, झापा र मोरङ जिल्लामा रहेको छ गणगाई जातिको बसोबास। हाल नेपालको विद्युतीय पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? प्रश्न फेरि, हाल नेपालको विद्युतीय पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? सही जवाफ रहेको छ 95% रहेको छ। विविधताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, विविधताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ अफ्रिका महादेशलाई चिनिन्छ विविधताको महादेश भनेर। त्यस्तै अर्को प्रश्न, संरक्षित स्तनधारी जन्तु लिङसाङको अर्को नाम के हो? प्रश्न फेरि, संरक्षित स्तनधारी जन्तु लिङसाङको अर्को नाम के हो? यस प्रश्नको सही जवाफ रहेको छ चिरु भनिन्छ, लिङसाङको अर्को नाम चिरु हो। फादर अफ भनेर कुन नदीलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, फादर अफ वाटर भनेर कुन नदीलाई चिन्ने गरिन्छ? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला, मिसिसिपी नदीलाई चिनिन्छ फादर अफ वाटर भनेर। अर्को प्रश्न, नेपालमा सुनको असर्फी ल्याउने राजा को हुन्? प्रश्न फेरि एकपटक, नेपालमा सुनको असर्फी ल्याउने राजा को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ रणबहादुर शाह हुन् सुनको असर्फी ल्याउने राजा नेपालमा। 27औं धान दिवस 2080 को नारा के थियो? प्रश्न फेरि एकपटक, 27औं धान दिवस 2080 को नारा के थियो? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला, जलवायु अनुकूलित किसान मैत्री प्रविधि धान उत्पादनमा वृद्धि रहेको थियो। 2072 सालको मदन पुरस्कार पाउने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, 2072 सालको मदन पुरस्कार पाउने व्यक्ति को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ रामलाल जोशी। अर्को प्रश्नतर्फ जाउँ हामी। 12 वर्ष सम्पक पूजाको चलन चलाउने राजा को हुन्? प्रश्न फेरि एकपटक, 12 वर्ष सम्पक पूजाको चलन चलाउने राजा को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ पृथ्वीनारायण शाह हुन्। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? प्रश्न फेरि एकपटक, सत्ययुगमा नेपाललाई के भनिन्थ्यो?
यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सत्यवती भनेर भनिन्थ्यो। त्यस्तै गरी ल्यान्ड अफ आइरन भनेर कुन देशलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, ल्यान्ड अफ आइरन भनेर कुन देशलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ अफगानिस्तानलाई चिनिन्छ ल्यान्ड अफ आइरन भनेर। प्रश्न, चीनको औपचारिक राष्ट्रिय चिन्ह प्रतीक कुन हो? प्रश्न फेरि, चीनको औपचारिक राष्ट्रिय प्रतीक चिन्ह के हो? सही जवाफ रहेको छ ग्रेट वाल। त्यस्तै उर्कमा पिक हिमालको अर्को नाम के हो? प्रश्न फेरि एकपटक, उर्कमा पिक हिमालको अर्को नाम के हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। वेडेन पावेल हो। त्यस्तै लोत्से हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? प्रश्न फेरि एकपटक, लोत्से हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। खुम्बु महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्दछ लोत्से हिमाल। त्यस्तै नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? प्रश्न फेरि एकपटक, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ 885 किलोमिटर रहेको छ। अर्को प्रश्नतर्फ जाउँ हामी। नरेन्द्र देवले प्रचलनमा ल्याएको मुद्रा पन र पुरान मुद्रामा पन बराबर कति पुरान हुन्थ्यो? प्रश्न फेरि, नरेन्द्र देवले प्रचलनमा ल्याएको मुद्रामा पुरानमा पन बराबर कति पुरान हुन्थ्यो? सही जवाफ हो 16 पुरान हुन्थ्यो। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? प्रश्न फेरि एकपटक, सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सर्लाही जिल्ला हो सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला। गोर्खा राज्यमा पृथ्वीनारायण शाह पूर्व कतिजना राजाहरूले शासन गरेका थिए? प्रश्न फेरि, गोर्खा राज्यमा पृथ्वीनारायण शाह पूर्व कतिजना राजाहरूले शासन गरेका थिए? सही जवाफ रहेको छ 9 जना राजाहरूले शासन गरेका थिए। विश्व बैङ्कको बहिनी सङ्गठनको रूपमा कुन सङ्गठनलाई चिनिन्छ? प्रश्न फेरि, विश्व बैङ्कको बहिनी सङ्गठनको रूपमा कुन सङ्गठनलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। अन्तर्राष्ट्रिय मुद्रा कोषलाई चिनिन्छ बहिनी सङ्गठनको रूपमा। त्यस्तै गरी अर्को प्रश्न हेरौँ। कान्जिरवा हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? प्रश्न फेरि एकपटक, कान्जिरवा हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। कान्जिरवा हिमश्रृङ्खला अन्तर्गत पर्दछ कान्जिरवा हिमाल। अर्को प्रश्न, नोबेल शान्ति पुरस्कार 2023 प्राप्त गर्ने व्यक्ति को हुन्? प्रश्न फेरि, नोबेल शान्ति पुरस्कार 2023 प्राप्त गर्ने व्यक्ति को हुन्? यस प्रश्नको सही रहेको छ नरगिस मोहम्मदी हुन् र उनी इरानकी नागरिक हुन्। एक गाउँ एक उत्पादन कार्यक्रम हाल नेपालको कतिवटा जिल्लामा सञ्चालन भइरहेको छ? प्रश्न फेरि, एक गाउँ एक उत्पादन कार्यक्रम हाल नेपालको कतिवटा जिल्लामा सञ्चालन भइरहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ 42वटा जिल्लामा सञ्चालन भइरहेको छ। सुगौली सन्धिका कतिवटा धाराहरू रहेका छन्? के नै सजिलो प्रश्न रहेको छ। सुगौली सन्धिका कतिवटा धाराहरू रहेका छन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। 9वटा धाराहरू रहेका छन् सुगौली सन्धिका। बगैया ताल कुन जिल्लामा पर्दछ? प्रश्न फेरि एकपटक, बगैया ताल कुन जिल्लामा पर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ बर्दिया जिल्लामा पर्दछ बगैया ताल, बर्दिया जिल्ला। सर्वप्रथम अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, सर्वप्रथम अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ युरी गाग्रिन र उनी रसियाका नागरिक हुन्। त्यस्तै बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सञ्चालन गर्ने प्रदेश कुन हो? प्रश्न फेरि, बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सञ्चालन गर्ने प्रदेश कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ लुम्बिनी प्रदेश रहेको छ। अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ चीनसँग सीमामा जोडिएको जिल्लाहरू कतिवटा रहेको छ? प्रश्न फेरि, चीनसँग सिमाना जोडिएका जिल्लाहरू कतिवटा रहेका छन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। जम्मा 15वटा जिल्लाहरू चीनसँग र चीनसँग मात्रै 13वटा जिल्लाहरू रहेका छन्। जर्मनको शासक एडल्फ हिटलरले कहिले आत्महत्या गरेका थिए? प्रश्न फेरि, जर्मनको शासक एडल्फ हिटलरले कहिले आत्महत्या गरेको थियो? यस प्रश्नको सही जवाफ रहेको छ सन् 1945 अक्टोबर 30मा आत्महत्या गरेको थियो। नेपाल सरकारले कहिलेदेखि मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ? प्रश्न फेरि, नेपाल सरकारले कहिलेदेखि मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला आर्थिक वर्ष 2059-60बाट। त्यस्तै
जबसम्म मेरो शालिगको चरा उडेर जान्न तबसम्म मलाई जीवित सम्झनु भन्ने राजा को थिए? प्रश्न फेरि, जबसम्म मेरो शालिगको चरा उडेर जान्न तबसम्म मलाई जीवित सम्झनु भन्ने राजा को थिए? सही जवाफ हो। यस प्रश्नको योग नरेन्द्र मल्ल। हाल नेपालमा कति माइक्रोनभन्दा कमको प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाएको छ? प्रश्न फेरि, हाल नेपालमा कति माइक्रोनभन्दा कमको प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाएको छ? सही जवाफ रहेको छ 40 माइक्रोनभन्दा कमको प्लास्टिकमा प्रतिबन्ध लगाएको छ। मधेस सरकारले जन लोकपाल सेवा आयोगको स्थापना कहिले गरेको छ? प्रश्न फेरि, मधेस सरकारले जन लोकपाल सेवा आयोगको स्थापना कहिले गरेको छ? यस प्रश्नको सही रहेको छ 2078 भदौ 22 गते स्थापना गरेको हो। ग्रिन रिभोल्युसन केसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि, ग्रिन रिभोल्युसन केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ खाद्य वस्तुसँग सम्बन्धित रहेको छ। गुणस्तर। इकोसिस्टम शब्द सबैभन्दा पहिले प्रयोग गर्ने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, इकोसिस्टम शब्द सबैभन्दा पहिले प्रयोग गर्ने व्यक्ति को हुन्? सही जवाफ रहेको छ एजी टान्सेली हुन्। त्यस्तै होम अफ म्यानले चिनिने महादेश कुन हो? प्रश्न फेरि एकपटक, होम अफ म्यानको उपनामले चिनिने महादेश कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ एसिया महादेशलाई चिनिन्छ होम अफ म्यान भनेर। दिगो विकासको कतिवटा लक्ष्यहरू रहेका छन्? प्रश्न फेरि एकपटक, दिगो विकासका कतिवटा लक्ष्यहरू रहेका छन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। 17वटा लक्ष्यहरू रहेका छन् दिगो विकासका। त्यस्तै स्वर्गद्वारी कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, स्वर्गद्वारी कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ प्युठन जिल्लामा रहेको छ स्वर्गद्वारी। अर्को प्रश्न, देउथलको युद्धमा वीरगति प्राप्त गर्ने गोर्खाली फौजका कमान्डर को हुन्? प्रश्न फेरि, देउथलको युद्धमा वीरगति प्राप्त गर्ने गोर्खाली फौजका कमान्डर को हुन्? सही जवाफ रहेको छ भक्ति थापा। देउथलको युद्धमा भक्ति थापा। त्यस्तै 2073 को मदन पुरस्कार विजेता को हुन्? प्रश्न फेरि एकपटक, 2073 सालको पुरस्कार विजेता को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ घनश्याम कडेल। अर्को प्रश्नतर्फ लागौँ हामी। सैना मैना कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, सैना मैना कुन जिल्लामा रहेको छ? सही जवाफ रहेको छ रूपन्देही जिल्लामा रहेको छ सैना मैना। अर्को प्रश्न, सबभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो? प्रश्न फेरि एकपटक, सबभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ न्युजिल्यान्ड हो सबभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश। बाबुले सुरु गरेर छोराले लेखेर सकाएको कृतिको नाम के हो? प्रश्न फेरि, बाबुले सुरु गरेर छोराले लेखेर सकाएको कृतिको नाम के हो? सही जवाफ रहेको छ कादम्बरी नामक कृति हो। अर्को प्रश्नतर्फ जाउँ हामी। अर्को प्रश्न रहेको छ 3 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? प्रश्न फेरि एकपटक, 3 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ रामेछाप जिल्लालाई चिनिन्छ। बराबर क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन्? प्रश्न फेरि एकपटक, बराबर क्षेत्रफल भएका जिल्लाहरू कुन कुन हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। रामेछाप र तनहुँ 546 वर्ग किलोमिटर, डोटी र बर्दिया 2025 वर्ग किलोमिटर रहेको छ। रामेछाप र तनहुँ, डोटी र बर्दिया बराबर क्षेत्रफल भएका जिल्लाहरू हुन्। 10 जना लेखकद्वारा लेखिएको कृति कुन हो? प्रश्न फेरि एकपटक, 10 जना लेखकहरूद्वारा लेखिएको कृति कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। आकाश विभाजित छ नामक कृति हो 10 जना लेखकद्वारा लेखिएको कृति। एक गाउँ एक उत्पादनको सुरुवात नेपालको कुन जिल्लाबाट गरिएको थियो? प्रश्न फेरि एकपटक, एक गाउँ एक उत्पादनको सुरुवात नेपालको कुन जिल्लाबाट गरिएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। दोलखा जिल्लाबाट गरिएको थियो सन् 2006 मा। त्यस्तै राजगद्दीको परित्याग गर्ने डेनमार्ककी महारानीको नाम के हो? प्रश्न फेरि एकपटक, राजगद्दीको परित्याग गर्ने डेनमार्ककी महारानीको नाम के हो? यस प्रश्नको सही जवाफ रहेको छ मार्गरेट द्वितीय हुन्। त्यस्तै गरी अर्को प्रश्न, 13 जना लेखकद्वारा लेखिएको कृति कुन हो? प्रश्न फेरि एकपटक, 13 जना लेखकहरूद्वारा लेखिएको कृति कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ आरोहण नामक कृति हो। त्यस्तै
विश्वव्यापी आतंकवादको सूचाङ्क 2023मा नेपाल कतिौं स्थानमा रहेको छ? प्रश्न फेरि विश्वव्यापी आतंकवाद सूचाङ्क 2023मा नेपाल कतिौं स्थानमा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ 36औं स्थानमा रहेको छ नेपाल। त्यस्तै सन् 2026को शीतकालीन र पारा ओलम्पिक कुन देशमा आयोजना हुने भएको छ? प्रश्न फेरि सन् 2026को शीतकालीन र पारा ओलम्पिक कुन देशमा आयोजना हुने भएको छ? यस प्रश्नको सही जवाफ रहेको छ इटालीमा हुने भएको छ शीतकालीन ओलम्पिक र पारा ओलम्पिक। नेपालीको औसत आयु कति वर्षको रहेको छ? प्रश्न फेरि नेपालीको औसत आयु कति वर्षको रहेको छ? सही जवाफ रहेको छ 71 वर्षको रहेको छ। त्यस्तै ब्ल्याक रिभोल्युसन केसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि एकपटक ब्ल्याक रिभोल्युसन केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ पेट्रोलियम पदार्थ उत्पादनसँग सम्बन्धित रहेको छ ब्ल्याक रिभोल्युसन। अर्को प्रश्नतर्फ लागौँ। थापाथली सन्धिमा कतिवटा धाराहरू रहेका छन्? प्रश्न फेरि एकपटक थापाथली सन्धिमा कतिवटा धाराहरू रहेका छन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला 10वटा धाराहरू रहेका छन् थापाथली सन्धिमा। अर्को प्रश्न निजामती दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक निजामती दिवस कहिले मनाइने गर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ भाद्र 22 गते मनाइन्छ निजामती दिवस। अर्को प्रश्न दक्षिणको राजधानी भनेर कुन सहरलाई चिनिन्छ? प्रश्न फेरि एकपटक दक्षिणको राजधानी भनेर कुन सहरलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला बेल्जियमको वेलिङटनलाई चिनिन्छ दक्षिणको राजधानी भनेर। त्यस्तै गोर्खा र कीर्तिपुरको युद्धमा गोर्खाली फौजको प्रमुख को मारिएको थियो? प्रश्न फेरि गोर्खा र कीर्तिपुरको युद्धमा गोर्खाली फौजको प्रमुख को मारिएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ कालु पाण्डे जसलाई मुलगाजी पनि भनिन्छ। महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो? प्रश्न फेरि एकपटक महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो? सही जवाफ रहेको छ पर्सा जिल्ला रहेको छ। अर्को प्रश्न दोस्रो गौतम बुद्ध भनेर कुन व्यक्तिलाई चिनिन्छ? प्रश्न फेरि एकपटक दोस्रो गौतम बुद्ध भनेर कुन व्यक्तिलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला जय पृथ्वीबहादुर सिंहलाई चिनिन्छ दोस्रो गौतम बुद्ध भनेर। गोपाल वंशका कतिजना राजाहरूले शासन गरेका थिए? प्रश्न फेरि एकपटक गोपाल वंशका कतिजना राजाहरूले शासन गरेका थिए? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला 8 जना राजाहरूले शासन गरेका थिए। त्यस्तै गोल्डेन गेट पुल कुन देशमा रहेको छ? प्रश्न फेरि गोल्डेन गेट पुल कुन देशमा रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ संयुक्त राज्य अमेरिकामा रहेको छ गोल्डेन गेट पुल। अर्को प्रश्न आन्ध्र महासागरको गहिरो भागलाई के भनिन्छ? प्रश्न फेरि आन्ध्र महासागरको सबैभन्दा गहिरो भागलाई के भनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ प्युटेरिक ट्रेन्च भनिन्छ। त्यस्तै बराबर क्षेत्रफल भएको 2 नगरपालिका कुन कुन हुन्? प्रश्न फेरि बराबर क्षेत्रफल भएको 2 नगरपालिकाहरू कुन कुन हुन्? यस प्रश्नको सही जवाफ रहेको छ बनेपा नगरपालिका र तुलिफेल नगरपालिका जुन 55 वर्ग किलोमिटर रहेको छ। संयुक्त राष्ट्रसङ्घको कति अङ्ग र भाषा रहेका छन्? प्रश्न फेरि संयुक्त राष्ट्रसङ्घको कतिवटा अङ्गहरू र भाषा रहेका छन्? सही जवाफ हो 6वटा अङ्ग र 6 भाषाहरू रहेका छन्। नोबेल साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरिएको छ? प्रश्न फेरि एकपटक नोबेल साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरिएको छ? यस प्रश्नको सही रहेको छ जोन फोसे र उनी नर्वेका नागरिक हुन् नोबेल साहित्य पुरस्कार पाउने 2023 को। पनातीको शासन हेर्न पाउने राजा को हुन्? प्रश्न फेरि पनातीको शासन हेर्न पाउने राजा को हुन्? सही जवाफ रहेको छ राजेन्द्र विक्रम शाह। अर्को प्रश्न रुद्रताल बागलुङ जिल्लामा पर्दछ भने बन्जारी ताल कुन जिल्लामा पर्दछ? प्रश्न फेरि रुद्रताल बागलुङ जिल्लामा पर्दछ भने बन्जारी ताल कुन जिल्लामा पर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला पर्सा जिल्लामा पर्दछ बन्जारी ताल। त्यस्तै न्युजिल्यान्ड तस्मानले पत्ता लगाएका हुन् भने ब्राजिल कसले पत्ता लगाएका हुन्? प्रश्न फेरि न्युजिल्यान्ड तस्मानले पत्ता लगाएका हुन् भने ब्राजिल कसले पत्ता लगाएका हुन्? यस प्रश्नको सही जवाफ रहेको छ पेट्रो अल्मारेजले पत्ता लगाएका हुन् सन् 1500 मा। त्यस्तै ब्यास जातिको मुख्य चाड कुन हो? प्रश्न फेरि ब्यास जातिको मुख्य चाड कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ
घौला पर्व हो व्यास जातिको मुख्य चाड। राई जातिको पुरोहितलाई के भनिन्छ? प्रश्न फेरि राई जातिको पुरोहितलाई के भनिन्छ? यस प्रश्नको सही रहेको छ गोपा भनेर भनिन्छ राई जातिको पुरोहितलाई। अर्को प्रश्न नेपालमा खाम्ची भाषा कुन जातिले बोल्ने भाषा हो? प्रश्न फेरि नेपालमा खाम्ची भाषा कुन जातिले बोल्ने भाषा हो? सही जवाब रहेको छ चेपाङ जातिले बोल्ने भाषा हो खाम्ची भाषा। अर्को प्रश्न हेरौँ भ्याटिकन सिटीको क्षेत्रफल कति रहेको छ? प्रश्न फेरि एकपटक भ्याटिकन सिटीको क्षेत्रफल कति रहेको छ? यस प्रश्नको सही जवाब रहेको छ 0.44 वर्ग किलोमिटर रहेको छ भ्याटिकन सिटीको क्षेत्रफल। थारू सांस्कृतिक सङ्ग्रहालय कुन जिल्लामा स्थापना गरिएको छ? प्रश्न फेरि एकपटक थारू सांस्कृतिक सङ्ग्रहालय कुन जिल्लामा स्थापना गरिएको छ? यस प्रश्नको सही जवाब रहेको छ बर्दियाको ठाकुरद्वारामा स्थापना गरिएको छ बर्दिया जिल्लामा। बाराताल कुन जिल्लामा अवस्थित छ? प्रश्न फेरि बाराताल कुन जिल्लामा अवस्थित छ? यस प्रश्नको सही रहेको छ खोटाङ जिल्लामा रहेको छ बाराताल र बारा क्षेत्र भने सुनसरीमा रहेको छ। 2075 सालको मदन पुरस्कार विजेता को हुन्? प्रश्न फेरि एकपटक 2075 सालको मदन पुरस्कार विजेता को हुनुहुन्छ? यस प्रश्नको सही रहेको छ नीलम कार्की हुनुहुन्छ। त्यस्तै अरेन्ज रिभोल्युसन कुन देशसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि एकपटक अरेन्ज रिभोल्युसन कुन देशसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला युक्रेनसँग सम्बन्धित रहेको छ अरेन्ज रिभोल्युसन। नेपालमा आँपको लागि प्रसिद्ध जिल्ला कुन हो? प्रश्न फेरि एकपटक नेपालमा आँपको लागि प्रसिद्ध जिल्ला कुन हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला सही जवाफ रहेको छ सप्तरी जिल्ला हो। त्यस्तै चालु आर्थिक वर्षमा एसियाली विकास बैङ्कले नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? प्रश्न फेरि चालु आर्थिक वर्षमा एसियाली विकास बैङ्कले नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान वा प्रक्षेपण गरिएको छ? सही जवाफ हो 4.3% आर्थिक वृद्धि दर हुने अनुमान गरेको छ। नेपालको इतिहासमा कोत पर्व कहिले घटेको थियो? प्रश्न फेरि एकपटक नेपालको इतिहासमा कोत पर्व कहिले घटेको थियो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 1903 आश्विन 2 गते। त्यस्तै आर्थिक सर्वेक्षण 2079-80 अनुसार जिडिपीमा सेवा क्षेत्रको योगदान कति रहेको छ? प्रश्न फेरि आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालको जिडिपीमा सेवा क्षेत्रको योगदान कति रहेको छ? सही जवाफ हो 62.4% रहेको छ। पृथ्वी र चन्द्रमा सामान्यतया कति डिग्रीको कोणमा ढल्किएको हुन्छ? प्रश्न फेरि पृथ्वी र चन्द्रमा सामान्यतया कति डिग्रीको कोणमा ढल्किएको हुन्छ? यस प्रश्नको सही जवाफ रहेको छ 5.15 डिग्रीको कोणमा ढल्किएको हुन्छ पृथ्वी र चन्द्रमा। नेपालमा सबैभन्दा कम बोल्ने भाषा कुन हो? प्रश्न फेरि एकपटक नेपालमा सबैभन्दा कम बोल्ने भाषा कुन हो? सही जवाफ रहेको छ कुसुन्डा जातिले बोल्ने भाषा कुसुन्डा भाषा। सार्क बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? प्रश्न फेरि एकपटक सार्क बडापत्रमा कतिवटा धाराहरू रहेका छन्? यस प्रश्नको सही जवाफ रहेको छ 10वटा धाराहरू रहेका छन् सार्क बडापत्रमा। संयुक्त राष्ट्रसङ्घमा कति अध्याय र शब्दहरू रहेको छ? प्रश्न फेरि संयुक्त राष्ट्रसङ्घमा कति अध्याय र शब्दहरू रहेको छ? सही जवाफ रहेको छ 9 अध्याय र 10,000 शब्दहरू रहेको छ 9 अध्याय 10,000 शब्द। विश्व ब्याङ्कले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? प्रश्न फेरि विश्व ब्याङ्कले नेपालको चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? सही जवाफ हो 3.9%। यमलाई कहिलेबाट ग्रहको सूचीबाट हटाइएको हो? प्रश्न फेरि यम ग्रहलाई कहिलेबाट ग्रहको सूचीबाट हटाइएको हो? यस प्रश्नको सही जवाफ रहेको छ सन् 2006 सेप्टेम्बर 8बाट ग्रहको सूचीबाट हटाइएको हो। वरुण ग्रह पत्ता लगाउने खगोलशास्त्री को हुन्? प्रश्न फेरि एकपटक वरुण ग्रह पत्ता लगाउने खगोलशास्त्री को हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला जोन गाले हुन् वरुण ग्रह पत्ता लगाउने खगोलशास्त्री। त्यस्तै डाइनासोरको विकास कुन कालमा भएको थियो? प्रश्न फेरि एकपटक डाइनासोरको विकास कुन कालमा भएको थियो? यस प्रश्नको सही जवाफ रहेको छ मध्यजीव महाकल्पको जुरेसिक कालमा भएको थियो मध्यजीव महाकल्पको जुरेसिक कालमा। मदन पुरस्कारको पुरस्कार राशि कहिलेबाट 4 लाख बनाइएको हो? प्रश्न फेरि मदन पुरस्कारको पुरस्कार राशि कहिलेबाट 4 लाख बनाइएको हो? यस प्रश्नको सही जवाफ रहेको छ 2075 सालबाट 4 लाख बनाइएको हो।
पानीको घाम नामक कृतिको लेखक को हुनुहुन्छ? प्रश्न फेरि पानीको घाम नामक कृतिको लेखक को हुनुहुन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। अमर न्यौपाने हुन् पानीको घाम नामक कृतिको लेखक। अर्को प्रश्न हेरौँ, पछिल्लो गणतान्त्रिक मुलुक कुन हो? प्रश्न फेरि एकपटक, पछिल्लो गणतान्त्रिक मुलुक कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ बारबाडोस हो पछिल्लो गणतान्त्रिक मुलुक। अर्को प्रश्न हेरौँ, सेप फक्सन्डु राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? प्रश्न फेरि सेप फक्सन्डु राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सम्म 2040 मा भएको थियो सेप फक्सन्डु राष्ट्रिय निकुञ्जको स्थापना। मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? प्रश्न फेरि एकपटक, मकालु हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्दछ मकालु हिमाल। त्यस्तै गरी फिफा फेयर प्ले अवार्ड 2022 कुन देशलाई प्रदान गरिएको छ? प्रश्न फेरि फिफा फेयर प्ले अवार्ड 2022 कुन देशलाई प्रदान गरिएको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। इङ्ल्यान्डलाई प्रदान गरिएको छ फिफा फेयर प्ले अवार्ड 2022। त्यस्तै पृथ्वी दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, पृथ्वी दिवस कहिले मनाइने गर्दछ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। अप्रिल 22 मा मनाइन्छ पृथ्वी दिवस। त्यस्तै अर्को प्रश्न, पाथिभरा हिमाल कुन हिमालको उपनाम हो? प्रश्न फेरि पाथिभरा हिमाल कुन हिमालको उपनाम हो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ गौरीशङ्कर हिमाललाई भनिन्छ पाथिभरा हिमाल। अर्जेन्टिनामा 2023 मा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? प्रश्न फेरि अर्जेन्टिनामा 2023 मा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। जेभियर मिले हुन् र उनी राष्ट्रपतिमा निर्वाचित भएका थिए। विश्वव्यापी भोकमरी सूचाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? प्रश्न फेरि एकपटक, विश्वव्यापी भोकमरी सूचाङ्क 2023 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ 69औँ स्थानमा रहेको छ भोकमरी सूचाङ्क 2023 मा नेपाल। त्यस्तै अमेरिकाको वासिङटन डिसीमा नेपालको राजदूतावास कहिले स्थापना गरिएको थियो? प्रश्न फेरि अमेरिकाको वासिङटन डिसीमा नेपालको राजदूतावास कहिले स्थापना गरिएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। यस प्रश्नको सही जवाफ रहेको छ सन् 1958 मा राजदूतावास स्थापना गरिएको थियो। फादर अफ डिएनए भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, फादर अफ डिएनए भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही रहेको छ जेम्स वाटसनलाई चिनिन्छ फादर अफ डिएनए भनेर। अर्को प्रश्न, भद्रदिवास मन्दिर कुन शैलीमा निर्माण गरिएको थियो? प्रश्न फेरि एकपटक, भद्रदिवास मन्दिर कुन शैलीमा निर्माण गरिएको थियो? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सही जवाफ रहेको छ प्यागोडा शैलीमा निर्माण गरिएको थियो भद्रदिवास मन्दिर। अर्को प्रश्न, वेन्थोस केसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि एकपटक, वेन्थोस केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ समुद्रको पेदमा हुने वनस्पतिसँग सम्बन्धित रहेको छ वेन्थोस। राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने सङ्ख्या कति हो? प्रश्न फेरि एकपटक, राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने सङ्ख्या कति हो? यस प्रश्नको सही जवाफ रहेको छ एक महिलासहित 3 जना मनोनित गर्ने व्यवस्था छ राष्ट्रपतिले। 2074 को मदन पुरस्कार विजेता को हुन्? प्रश्न फेरि एकपटक, 2074 को मदन पुरस्कारको पुरस्कार विजेता को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ योगेश राज हुन् 2074 को मदन पुरस्कार विजेता। त्यस्तै पेगासस केसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि एकपटक, पेगासस केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। मोबाइल तथा कम्प्युटरमा प्रयोग हुने भाइरस स्पाइवेयर सफ्टवेयरसँग सम्बन्धित रहेको छ पेगासस। खाद्य सुरक्षा दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, खाद्य सुरक्षा दिवस कहिले मनाइने गरिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। अक्टोबर 16 मा मनाइन्छ खाद्य सुरक्षा दिवस। अर्को प्रश्नतर्फ लागौँ हामी। आइसल्यान्ड स्टेट अफ अस्ट्रेलिया भनेर कुन क्षेत्रलाई चिनिन्छ? प्रश्न फेरि आइसल्यान्ड स्टेट अफ अस्ट्रेलिया भनेर कुन क्षेत्रलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। तास्मेनियालाई चिनिन्छ आइसल्यान्ड स्टेट अफ अस्ट्रेलिया भनेर। त्यस्तै पेलेको निधन कहिले भएको थियो? प्रश्न फेरि एकपटक, पेलेको निधन कहिले भएको थियो?
यस प्रश्नको सही जवाफ तपाईँहरूले अनुमान गर्नुभयो होला। सन् 2022 डिसेम्बर 29 भएको थियो। विश्व सिमसार दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, विश्व सिमसार दिवस कहिले मनाइने गर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ फेब्रुअरी 2 मनाइन्छ विश्व सिमसार दिवस। अर्को प्रश्न हेरौँ, पोलियो विरुद्ध दिइने खोप कसले आविष्कार गरेका हुन्? प्रश्न फेरि एकपटक, पोलियो विरुद्ध दिइने खोप कसले आविष्कार गरेका हुन्? सही जवाफ रहेको छ जोन साल्कले आविष्कार गरेका हुन् पोलियो विरुद्ध दिइने खोप। जगदीश स्मृति पुरस्कार 2080 प्राप्त गर्ने स्रष्टा को हुन्? प्रश्न फेरि एकपटक, जगदीश स्मृति पुरस्कार 2080 प्राप्त गर्ने स्रष्टा को हुन्? सही जवाफ रहेको छ माधव काफ्ले। अर्को प्रश्न हेरौँ, मदन पुरस्कारको स्थापना कसले गरेका हुन्? प्रश्न फेरि एकपटक, मदन पुरस्कारको स्थापना कसले गरेका हुन्? यस प्रश्नको सही जवाफ रहेको छ रानी जगदम्बाले गरेका हुन् मदन पुरस्कारको स्थापना।